हामी मान्छे होइन, सानोदेखि सानो, ठुलोदेखि ठुलो, समस्यामा भौतारिने, आँटिने, हतासिने व्यवहार हुन्छ हाम्रो, त्यो सामान्य हो। तर कतिजना त्यसमा हार्छन्, टुट्छन्, अगाडि बढ्न सक्दैनन्। त्यसको बारेमा एउटा कुरा, बेसिकली हामी सबैजना मन्दिर गएकै छौँ होला, मन्दिर गएको छौँ, भगवान्लाई पुजेको छौँ होला मन्दिरमा गएर, होइन? त्यसको बारेमा एउटा कुरा छ सानो। मन्दिर जाँदै गर्दाखेरि मैले कुनै धर्मलाई नै पोइन्ट गरेर बोलेको होइन, होइन, एउटा उदाहरणको लागि, मन्दिर जाँदै गर्दाखेरि हामी केलाई पुज्छौँ त्यहाँ? एउटा मूर्ति हुन्छ, मूर्ति केले बनेको हुन्छ? ढुङ्गा, मार्बल, त्यो टाइल्स हुन्छ नि, त्यही मार्बलले बनेको हुन्छ नि। त्यो मूर्ति बन्नुभन्दा पहिला त त्यो नर्मल एउटा पत्थर, एउटा मार्बल मात्रै थियो, होइन, मार्बल मात्रै थियो। अनि फाइनली त्यो एउटा मूर्तिको सेपमा आइसक्दाखेरि हाम्रो भावना, श्रद्धा, होप त्यो मूर्तिमाथि गयो, अनि हामी उसलाई पूजा गर्न थाल्यौँ। सेम टाइममा त्यो मूर्ति जहाँ राखेको हुन्छ मुनि, त्यो पनि त मार्बल हो, टाइल्स हो नि, तर त्यो कुनै सेपमा हुँदैन, कुनै आकारमा हुँदैन, कुनै रूपमा हुँदैन, त्यसैले हामीले त्यसलाई पूजा गर्दैनौँ। कहिले भुइँलाई पूजा गरेको छौँ त, फुल चढाएको छौँ, मतलब भगवान् मानेर चढाएको छैन, पूजा गरेको छैन, त्यो मूर्तिलाई मात्रै हामी टार्गेट गर्छौँ। त्यो मूर्ति ढुङ्गाबाट मूर्ति बन्नलाई, जब नर्मल ढुङ्गा थियो त्यतिखेर त्यो माथि कति सानो सानो हात हतियारहरू प्रयोग भयो होला त्यसलाई मूर्तिको सेपमा ल्याउनलाई, सानो सानो आँखा, ओठ, नाक सबै बनाउनलाई एउटा कालीगरले कति मिहिनेत गर्यो होला त, एउटा आर्टिस्टले कति मिहिनेत गर्यो त्यो मूर्तिमाथि, कति हात हतियार प्रयोग गर्यो होला, कति चोट दियो होला त्यो ढुङ्गालाई, अनि गएर मूर्ति भयो। यदि मूर्ति बनाउँदै गर्दाखेरि त्यो ढुङ्गा टुटेको थियो भने, फुटेको थियो भने त्यसलाई फालिन्थ्यो, मन्दिरमा ल्याएर सजाउँदैन थियो, कसैले त्यसलाई पूजा गर्दैन थियो होला टुटेको भए, होइन? अनि त्यहीँनिर जुन मुनि भुइँमा राखेको हुन्छ मार्बल, ढुङ्गा, टाइल्स, त्यसमाथि कुनै हात हतियार प्रयोग गरेको हुँदैन, जस्ट नर्मल त्यो जस्तो हुन्छ त्यस्तै ल्याएर त्यसलाई राखिदिएको हुन्छ, अनि त्यो माथि मूर्ति राख्छ। अनि मुनि राखेको, नर्मल राखेको टाइल्स, मार्बल्सलाई हामी कहिले पूजा गर्दैनौँ, कहिले पूजा गर्दैनौँ, बरु भगवान्लाई सरसफाइ गरेर झरेको फोहोरहरू सबै त्यसमाथि झर्छ, तर पनि हामीलाई त्योदेखि त मतलब लाग्दैन। भन्न खोजेको, हामी मान्छे हो, इफ नर्मल मान्छे हो, यदि हामीलाई एउटा सही परिचय चाहियो, सही आइडेन्टिटी चाहियो, सही ठाउँमा आफ्नो भ्यालु चाहियो, सम्मान चाहियो भने हामीले पनि चोट त सहनु पऱ्यो नि, सानोदेखि सानो चोट सहनु पऱ्यो, चाहे बोलेर होस् चाहे व्यवहारमा होस् गर्छन् मान्छेले, गर्छ, त्यो सहनु पऱ्यो। त्यतिखेर हामी टुट्यौँ भने, टुट्यौँ भने भ्यालु हुन्छ हाम्रो? मैले यो भन्न खोजेको होइन कि कसैले तपाईँको पूजा गरोस्, मेरो पूजा गरोस्, त्यो भन्न खोजेको होइन, एउटा उदाहरण। त्यो समयमा हामीमाथि पनि चोट पर्दै गर्दाखेरि मान्छेले हरेक किसिमको स्ट्राटेजी, रणनीति हामीमाथि एप्लाई गर्दै गरेको बेला हामी टुट्यौँ, फुट्यौँ, बर्बाद भयौँ भने हाम्रो भ्यालु हुन्छ त, हामी एउटा आइडेन्टिटी पाउँछौँ त, परिचय पाउँछौँ, सही ठाउँमा हाम्रो भ्यालु हुन्छ? हुँदैन नि, हुँदैन, कहीँ हुँदैन। सो डिसाइड गर्नु के भन्नु, दुईवटा अप्सन छ, चोट खानु, दुःख भोग्नु, सहनु, त्यसलाई जित्नु, नटुट्नु, उभिराख्नु, आफूलाई एउटा सेप, आफू एउटा रूप, एउटा परिचित व्यक्तिको रूपमा जनाउनुहोस्, त हाम्रो रेस्पोन्सिबिलिटी हो, अरूले के गर्यो त्यसले मतलब भएन, एउटा अप्सन यो भयो। अर्को अप्सन, चोट नखानु, एकदम सिम्पल भएर बस्नु, त्यो भगवान्लाई राखेको त्यो हुन्छ नि, भगवान्लाई राखेको मार्बल भुइँमा हो त्यस्तो, प्लेन भएर बस्नु, चोट नखानु, केही नगर्नु, त्यसपछि के हुन्छ? त्यही हो, मान्छेले गरेको व्यवहार, दुर्व्यवहार सबै आफूमाथि झर्छ, फेरि आफै सफा हुन्छ, चुप लागेर बसिरहेको हुन्छ, न कुनै परिचय हुन्छ, न त कुनै भ्यालु हुन्छ, न त कुनै आइडेन्टिटी हुन्छ, केही हुँदैन, जस्ट नर्मल लाइफ बिताउने, सबै चिज सहँदै चुप लागेर कुना बसेर आफ्नो लाइफ बिताउने, यो दुईवटा अप्सन छ। चुज गर्नु तपाईँलाई कुन चाहिँ मन पर्यो, आफूले चुज गर्ने अनि अगाडि बढ्ने।